ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। Namaste, dear students. Today I am going to teach all the aspects of past tense. They are simple past tense, past continuous tense, past perfect tense, and past perfect continuous tense. In this lesson, we are going to compare and contrast tense aspect of Nepali and English language. Simple past tense, यसलाई नेपालीमा सामान्य भूतकाल पनि भन्ने गरिन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सबभन्दा पहिले केही उदाहरणहरू देखाउने छु। विद्यार्थी भाइ बहिनीहरूले त्यो उदाहरणको आधारमा आफैले रुलहरू निर्माण गर्नु पर्नेछ। सिम्पल पास्ट टेन्स, सामान्य भूतकाल। I taught English to my son yesterday. हिजो मैले मेरो छोरोलाई अंग्रेजी सिकाएँ। यहाँ सब्जेक्ट I र भर्ब V2 छ। सिम्पल पास्ट हुनको लागि हामीले V2 भर्बको युज गर्छौं। यहाँ yesterday एडभर्ब आएको हुनाले हामीले यहाँ सिम्पल पास्ट टेन्स प्रयोग गरेका हौं। किनभने yesterday ले हामीलाई पास्ट टाइम जनाउँछ। We built a house last year. हामीले गत वर्ष घर बनायौं। यहाँ एडभर्ब लास्ट इयर आएको छ। लास्ट इयर एडभर्ब आएको हुनाले यहाँ सिम्पल पास्ट टेन्स प्रयोग गरिएको छ। You lost a book 5 days ago. 5 दिन अगाडि हजुरले किताब हराउनु भयो। यहाँ अगो भन्ने एडभर्ब आएको छ। यसरी अगो भन्ने एडभर्ब आएको छ भने पनि हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्नु पर्दछ। He went to America in 2015 AD. यहाँ 2015 AD पास्ट टाइम आएको छ। पास्ट टाइम आएको हुनाले हामीले यहाँ सिम्पल पास्ट टेन्स प्रयोग गरेका छौं। She flew a plane when she was 10 years old. 10 वर्षको उमेरमा तिनले हवाई जहाज उडाइन्। यहाँ when she was 10 years भन्ने क्लजले पास्ट टाइम देखाउने भएको हुनाले हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेका छौं। यसरी when प्लस सब्जेक्ट प्लस भर्ब टु आएर पनि पास्ट टाइम देखाउने गर्दछ। Ram cut his finger. It is fine now. रामले आफ्नो औँला काट्यो।
अहिले यो ठिक छ। कुनै पनि काम पास्टमा भयो र त्यो कामको असर अहिले छैन भन्ने जनाउनको लागि पनि हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौँ। यो सेन्टेन्समा रामले औँलो काट्ने काम पास्टमा भयो र अहिले निको भइसकेको हुनाले हामीले यसमा सिम्पल पास्ट टेन्स प्रयोग गरेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू सिम्पल पास्ट टेन्सको स्ट्रक्चर के हुन सक्ला? विद्यार्थी भाइ बहिनीहरूले धेरै इक्जाम्पलहरू हेरिसकेका छौ। अब त्यो इक्जाम्पलहरूको आधारमा सिम्पल पास्ट टेन्सको स्ट्रक्चर के हुन सक्ला? अनुमान गर्यौ त? पक्कै पनि अनुमान गर्यौ होला। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस भर्ब टु। जुनसुकै सब्जेक्ट आए पनि हामीले भर्ब टुको युज गर्नुपर्छ र नेपालीमा यसको स्ट्रक्चर यस्तो हुने गर्छ। धातु प्लस ए यो मसँग लाग्छ। जस्तो मैले भात खाएँ, आई एट राइस। हामीसँग यौ लाग्छ। हामी पोखरा गयौँ, वी वेन्ट टु पोखरा। उसँग यो लाग्छ। उसले घर बनायो, ही मेड अ हाउस। तिनीसँग इन लाग्छ। तिनीले भात पकाइन्, सी कुक्ड राइस। तिनीहरूसँग ए लाग्छ। तिनीहरूले किताब किने, दे बोट अ बुक। अब पास्ट टेन्स, सिम्पल पास्ट टेन्स कहाँ कहाँ कस्तो अवस्थामा प्रयोग गरिन्छ होला? युजेस अफ सिम्पल पास्ट टेन्स with the past time: yesterday, last day, last week, last month, last year, in 2002 AD जस्ता विगतको समय। त्यस्तै गरेर when प्लस सब्जेक्ट प्लस भर्ब टु आएको क्लजमा हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौँ। यसको अर्थ yesterday, last day, last week, last month, last year, in 2005 AD, when I was 5 years जस्ता एडभर्ब्सहरूले पास्ट टाइम जनाउँछ। त्यही भएको हुनाले यस्ता पास्ट टाइम जनाउने एडभर्ब्सहरू आएमा हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्नुपर्छ। एक्सपिरियन्स or achievement with past time reference। यसमा दुईवटा कुरा गरिएको छ। हामीले हाम्रो कुनै अनुभवहरू बताउँदैछौँ र हामीले पास्ट टाइम राखेका छौँ भने हामीले हाम्रो अनुभव बताउँदा पनि सिम्पल पास्ट टेन्स प्रयोग गर्छौँ। जस्तो आई क्लाइम्ड माउन्ट एभरेस्ट। मैले सगरमाथा चढेँ। मैले मेरो अनुभवलाई इम्पोर्टेन्ट र एक्साइटिङ सोचेँ। त्यही भएको हुनाले मैले आफ्नो एक्सपिरियन्सलाई एक्सप्लेन गर्दा सिम्पल पास्ट टेन्स प्रयोग गरेँ। त्यस्तै गरेर अचिभमेन्टको लागि पनि हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौँ। जस्तै आई पास द एक्जाम इन द फर्स्ट डिभिजन। यो अचिभमेन्ट हो। न्यारेटिङ द पास्ट इभेन्ट्स। विगतमा भएको घटनाहरूलाई कथाको रूपमा भन्न पर्यो भने पनि हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौँ। अझै सजिलोसँग भन्नुपर्दा कुनै विगतमा भएको घटनाहरूको वर्णन गर्न पर्यो भने हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौँ।
पास्ट कन्टिन्युअस टेन्स। पास्ट कन्टिन्युअस टेन्सलाई हामीले नेपालीमा अपूर्ण भूतकाल भनेर पढ्दै आइरहेका छौँ। अब मैले केही इक्जाम्पलहरू दिनेछु। ती इक्जाम्पलहरूको आधारमा विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि पास्ट कन्टिन्युअस टेन्सका स्ट्रक्चरहरू र युजेसहरूको बारेमा सोच्नुपर्ने हुन्छ। This time last year I was praising my friends. गत वर्ष यो बेला मैले मेरा साथीहरूका प्रशंसा गर्दै थिएँ। यहाँ this time last year, लास्ट इयर भनेको पास्ट टाइम हो। यो पास्ट टाइमलाई व्याख्या गर्ने खालको फ्रेज दिस टाइम आएको छ भनेपछि पास्ट टाइममा पास्ट टाइमलाई डिस्क्राइब गर्ने फ्रेज आएको छ भने हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्दछौँ। दिस टाइम लास्ट इयर आई वाज प्रेजिङ माई फ्रेन्ड्स। यसमा आईसँग ओज प्रयोग भएको छ। सिङ्गुलरसँग ओज र प्लुरलसँग हामी वेयर प्रयोग गर्छौँ। यु सिङ्गुलर भए पनि प्लुरल भए पनि हामीले वेयर नै प्रयोग गर्छौँ। We were cracking our knuckles at this time yesterday. हिजो यस बेला हामीहरू हातका औँलाका जोर्नीहरू पड्काउँदै थियौँ। हातको औँलाको जोर्नीहरूलाई के भन्छौँ हामी? नकल्स भन्छौँ। त्यसरी पड्काउनुलाई हामी के भन्छौँ? क्रैकिङ भन्छौँ। यसमा एट दिस टाइम यस्टरडे, यस्टरडे भनेको पास्ट टाइम हो। यो पास्ट टाइमलाई डिस्क्राइब गर्ने फ्रेज भनेको के हो? एट दिस टाइम हो। यसरी पास्ट टाइमलाई डिस्क्राइब गर्ने फ्रेज आएको छ भने हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। यस्टरडे मात्रै आएको भए हामीले सिम्पल पास्ट प्रयोग गर्थ्यौँ। एट दिस टाइम भन्ने फ्रेज आएको छ जसले यस्टरडेलाई क्ल्यारिफाई गर्छ। त्यही भएको हुनाले हामीले यहाँ पास्ट कन्टिन्युअस टेन्स प्रयोग गरेका छौँ। You were watching television when I knocked on the door. मैले ढोकामा ढकढकाउँदा हजुर टेलिभिजन हेर्दै हुनुहुन्थ्यो। यसमा के भन्न खोजिएको छ भने पास्टमा दुईवटा काम भयो। एउटा काम अर्को कामभन्दा अगाडि पनि भयो र पछि पनि भयो भने त्यस्तो कामको लागि हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तो यहाँ टेलिभिजन हेर्ने काम ढोकामा ढकढक गर्नुभन्दा अगाडि पनि भएको थियो र ढकढक गरेको समय पनि भइरहेको थियो। त्यही भएको हुनाले यु वेयर वाचिङ टेलिभिजन भनेर हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्यौँ। यहाँ व्हेन आई नक्ड अन द डोरले पास्ट टाइमको काम गरेको छ। यो एउटा क्लज हो। यसले चाहिँ पास्ट टाइम जनाएको छ। He was doing his homework when the teacher came. शिक्षक आउनु हुँदा ऊ गृहकार्य गर्दै थिए। शिक्षक आएको समय पनि उसले काम गर्दै थियो र आउनुभन्दा पनि अगाडि गर्दै थियो। यसरी कुनै काम हुनुभन्दा अगाडिदेखि नै भइरहेको थियो भन्ने जनाउनको लागि हामीले पास्ट कन्टिन्युअस टेन्स प्रयोग गर्दछौँ। They came while she was backbiting. उनले कुरा काटिरहँदा तिनीहरू आए। यसमा कुरा काट्ने काम ब्याकबाइटिङ गर्ने काम अगाडि पनि भइरहेको थियो र पछाडि पनि भयो। त्यसो हुँदा यसरी अगाडि र पछाडि भइरहने पास्टको कामलाई हामीले पास्ट कन्टिन्युअस टेन्समा प्रयोग गर्छौँ।
अब यो उदाहरणको बाट विद्यार्थी भाइ बहिनीहरूलाई ऋण बनाउनको लागि म अनुरोध गर्दछु। ल विद्यार्थी भाइ बहिनीहरू, पास्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हुन्छ होला? पक्कै पनि भाइ बहिनीलाई थाहा छ। सब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब फोर। सिंगुलरसँग वाज प्रयोग गरिन्छ, प्लुरलसँग वेयर प्रयोग गरिन्छ। यु सिंगुलर भए पनि प्लुरल भए पनि हामी वेयर नै प्रयोग गर्छौं। र पास्ट कन्टिन्युअस टेन्सलाई हामीले अपूर्ण भूतकाल भन्छौं र यसको संरचना के हुन सक्छ? धातु प्लस दै थिए, जस्तो म हाँस्दै थिएँ, आई वाज लाफिङ। दै थियौं, हामीसँग दै थियौं, हामीहरू भलिबल खेल्दै थियौं, वी वेयर प्लेइङ भलिबल। उसँग दै थियो, ऊ रेडियो बजाउँदै थियो, ही वाज प्लेइङ द रेडियो। तिनीसँग दै थिइन्, तिनी कपाल कोर्दै थिइन्, सी वाज कमिङ हियर। तिनीहरूसँग दै थिए, तिनीहरू भात पकाउँदै थिए, दे वेयर कुकिङ राइस। अब अहिलेसम्मको उदाहरणबाट विद्यार्थी भाइ बहिनीलाई मैले पास्ट कन्टिन्युअस टेन्स कहाँ कहाँ प्रयोग गरिन्छ होला भन्ने प्रश्न सोध्न चाहन्छु। ल त विद्यार्थी भाइ बहिनीहरू, पास्ट कन्टिन्युअस टेन्स कहाँ कहाँ प्रयोग गरिन्छ होला सोचौं त। सोचौं। पक्कै पनि विद्यार्थी भाइहरूले पत्ता लगाएको कुरा यही नै थियो होला। With the past times having defining phrase. This time last year, at this time yesterday, at 6 o'clock yesterday. यहाँ लास्ट इयरलाई डिफाइन गर्न आएको छ this time. यस्टरडेलाई डिफाइन गर्न आएको छ at this time. यस्टरडेलाई डिफाइन गर्न आएको छ at 6 o'clock. यसरी पास्ट एडभर्बलाई डिफाइन गर्ने फ्रेजहरू आयो भने यसरी यस्ता खालका फ्रेज सहितका एडभर्बहरू देख्यौं भने हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्दछौं। अब अर्को, फर वन पास्ट एक्सन ह्यापनिङ बिफोर एन्ड आफ्टर अनदर पास्ट एक्सन। पास्टमा दुईवटा कामहरू भयो, एउटा काम भन्दा अर्को काम अगाडि पनि भयो पछाडि पनि भयो भने अगाडि पनि हुने र पछाडि पनि हुने पास्ट एक्सनलाई हामी पास्ट कन्टिन्युअस टेन्समा प्रयोग गर्दछौं। पास्ट पर्फेक्ट टेन्स, पूर्ण भूतकाल। पास्ट पर्फेक्ट टेन्स पास्ट टेन्सको एउटा एस्पेक्ट हो। यसलाई नेपालीमा पूर्ण भूतकाल भनेर पढ्ने गरेका छौं र मैले फेरि विद्यार्थी भाइ बहिनीहरूलाई केही उदाहरणहरू देखाउने छु। ती उदाहरणहरूको आधारमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कन्क्लुजन निकाल्नु पर्ने छ। I had eaten rice before I went to school. स्कुलमा जानुभन्दा अगाडि मैले भात खाएको थिएँ। पास्टमा दुईवटा काम भयो,
एउटा काम अगाडि भयो र अर्को काम पछाडि भयो भने हामीले अगाडि भएको कामलाई पास्ट पर्फेक्टमा लेख्छौं र पछाडि हुने कामलाई हामीले सिम्पल पास्टमा लेख्छौं। यसमा स्कुल जाने काम पछाडि भएको काम हो र भात खाने काम अगाडि भएको हो। त्यही भएको हुनाले हामीले यहाँ भात खाने कामलाई पास्ट पर्फेक्ट टेन्समा लेखेका छौं र स्कुल जाने कामलाई सिम्पल पास्टमा लेखेका छौं। यहाँ बिफोर प्लस सिम्पल पास्ट टेन्सले यहाँ पास्ट टाइम क्लोजको काम गरेको छ। जस्तो बिफोर आई वेन्ट टु स्कुल भन्ने भागले पास्ट टाइम क्लोजको काम गरेको छ। यसरी पास्ट टेन्सले पास्ट टाइम क्लोजको काम गरेको छ भने हामीले पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्दछौं। When the police came, the thieves had already run away. When the police came, the thieves had already run away. प्रहरीहरू आउनभन्दा पहिल्यै चोरहरू भागेका थिए। यहाँ पनि दुईवटा काम छ, एउटा प्रहरीहरू आउने काम र अर्को चोरहरू भाग्ने काम। यहाँ चोरहरू भाग्ने काम पहिलो काम हो र पुलिसहरू आउने काम दोस्रो काम हो। त्यही भएको हुनाले पुलिस आउने कामलाई हामीले सिम्पल पास्टमा लेखेका छौं र चोरहरू भाग्ने कामलाई हामीले पास्ट पर्फेक्ट टेन्समा प्रयोग गरेका छौं। यहाँ व्हेन प्लस सिम्पल पास्ट टेन्सले पास्ट टाइम क्लोजको काम गरेको छ। जसरी एक नम्बरमा बिफोर आई वेन्ट टु स्कुलले पास्ट टाइम क्लोजको काम गरेको थियो, त्यस्तै गरेर यो दुई नम्बरमा पनि व्हेन द पुलिस केमले पास्ट टाइम क्लोजको काम गरेको छ। व्हेन द पुलिस केम द थीव्स ह्याड अलरेडी रन अवे। प्रहरीहरू आउनभन्दा पहिले चोरहरू भागेका थिए। She was late because the police had stopped her on the way. तिनी ढिला भइन् किनकि उनलाई प्रहरीले बाटोमा रोकेका थिए। यहाँ तिनी ढिला भइन् यो दोस्रो काम हो, प्रहरीले रोक्ने काम यहाँ पहिलो काम हो। त्यही भएको हुनाले तिनी ढिला भइन् भन्ने कुरालाई हामीले सिम्पल पास्टमा लेखेका छौं र पुलिसले रोकेका थिए भन्ने कुरालाई पास्ट पर्फेक्ट टेन्समा लेखेका छौं। र हामीले यसरी पनि बुझ्न सक्छौं कि कुनै पनि क्लजले कारण जनाउँछ भने त्यस्तो कारण जनाउने क्लजहरू अर्को सिम्पल पास्ट टेन्ससँग आएको बेलामा पास्ट पर्फेक्ट टेन्समा प्रयोग गर्दछौं। जस्तो कि सी वाज लेट भनेको सिम्पल पास्ट टेन्स हो। बिकज द पुलिस ह्याड स्टप्ड हर अन द वे भनेको कज हो, कज एन इफेक्ट हो। यसरी कारण जनाउने सेन्टेन्सलाई हामीले पास्ट पर्फेक्ट टेन्समा प्रयोग गर्दछौं भनेर पनि हामी भन्न सक्छौं। After it had rained, we planted crops. पानी परेपछि हामीले बालीहरू लगायौं। यसमा पनि पानी पर्ने काम अगाडि भयो, बाली लगाउने काम पछाडि भयो। यसरी स्पष्टसँग एउटा काम अगाडि भयो र अर्को काम पछाडि भयो भने अगाडि भएको कामलाई हामीले पास्ट पर्फेक्ट टेन्समा प्रयोग गर्दछौं। आफ्टर इट ह्याड रेन्ड वी प्लान्टेड क्रप्स। यसमा इट ह्याड रेन्ड पास्ट पर्फेक्ट टेन्स हो किनकि यो
फर्स्ट एक्सन हो। No sooner had I got home then the bomb exploded. म घर पुग्दा नपुग्दै बम विस्फोटन भयो। यसमा बम विस्फोटन हुने काम पछि भयो, घर पुग्ने काम अगाडि भयो। तर पनि अघिल्लो काम र पछिल्लो कामको बीचमा एकदमै थोरै ग्याप भयो भने हामीले यस्तो खालको सेन्टेन्स प्रयोग गर्छौँ। नो सुनर ह्याड प्लस सब्जेक्ट प्लस भर्ब 3, त्यसपछि देन, त्यसपछि सब्जेक्ट प्लस भर्ब 2। दुईवटा कामको बीचमा ग्याप अत्यन्तै कम थियो भने यस्तो काम देखाउनको लागि हामीले यो स्ट्रक्चर प्रयोग गर्दछौँ। र यसको विकल्पमा हामीले यस्तो पनि प्रयोग गर्छौँ, जस्तो आई ह्याड ओन्ली जस्ट गट होम, म घरमा पुगेको मात्रै के थिएँ, व्हेन द बम एक्सप्लोडेड, बम विस्फोटन भयो। यसमा नो सुन्नर ह्याड आईबाट सुरु भएको सेन्टेन्स र सब्जेक्ट प्लस ह्याड ओन्ली जस्ट प्लस भर्ब 3 बाट सुरु भएको सेन्टेन्सले उस्तै अर्थ जनाउँछ। भनेपछि पास्ट दुईवटा एक्सनहरूको बीचमा एकदमै कम ग्याप भयो भने हामीले यस्तो प्रयोग गर्दछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यी उदाहरणको आधारमा पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर र युजेजहरू भनौँ त, सोचौँ त। ल विद्यार्थी भाइ बहिनीहरू, के हुन सक्छ यसको स्ट्रक्चर? कस्तो अवस्थामा पास्ट पर्फेक्ट टेन्स प्रयोग हुन्छ? ल नियम बनाऊ त आफै। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बनाएको नियम यस्तै छ होला। पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 हुन्छ। पक्कै पनि मिल्यो होला। अब यसको स्ट्रक्चर नेपालीमा धातु प्लस एको थिएँ हुन्छ। जस्तो मैले सपना देखेको थिएँ, आई ह्याड ड्रिम्ड। हामीसँग एका थियौँ हुन्छ, हामी स्कुल गएका थियौँ, वी ह्याड गन टु स्कुल। उसँग एको थियो हुन्छ, उसले बाघ मारेको थियो, he had killed a tiger। तिनीसँग एकी थिइन् हुन्छ, तिनीले अङ्ग्रेजी सिकेकी थिइन्, she had learned English। तिनीहरूसँग एका थिए हुन्छ, तिनीहरू नाचेका थिए, they had danced। धेरै विद्यार्थी भाइ बहिनीहरूले यो थियो भन्ने सेन्टेन्स देखेको हुनाले, जस्तो मैले खाएको थिएँ भन्न खोज्दा आई वाज इटन लेख्ने गर्छन्। आई वाज इटन को अर्थ त मलाई खाइयो भन्ने हुन्छ। मैले खाएको थिएँ भन्न खोज्दा आई वाज इटन लेख्छन्। आई वाज इटन लेख्यो भने के हुन्छ? मलाई खाइयो हुन्छ। यो सिम्पल पास्ट टेन्सको प्यासिभ भोइस पो भन्छ। त्यसो हुँदा एको एका थिएनको सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 गरेर बनाउनु पर्छ। सब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब 3 गराउने होइन। सब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब 3 बनाउने त इयो भन्नको लागि हो। जस्तै भात खाइयो भन्नको लागि राइस वाज इटन। त्यस्तै भलिबल खेलियो, भलिबल वाज प्लेड गरिन्छ। त्यसो हुँदा
एको थियो भन्ने खालको सेन्टेन्स बनाउनलाई सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 गराउनु पर्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले कहिले कहिले पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्ने भन्ने बारेमा सोच्न केही समय दिन्छु। युजेस अफ पास्ट पर्फेक्ट टेन्स। पास्ट पर्फेक्ट टेन्सहरू कहिले कहिले प्रयोग हुन्छ होला? If two actions happen in the past, the first action should be in the past perfect and the second action should be in simple past tense. Past मा दुईवटा काम भयो, एउटा काम अगाडि भयो र अर्को काम पछाडि भयो भने पास्टमा अगाडि भएको कामलाई पास्ट पर्फेक्ट टेन्समा लेख्नु पर्छ र पास्टमा पछाडि भएको कामलाई हामीले सिम्पल पास्ट टेन्समा लेख्नु पर्ने हुन्छ। Pay attention to when, after, before, as soon as, no sooner, had plus subject plus past participle, then plus subject plus past form, or subject plus had only just plus past participle plus when plus subject plus past form. After पास्टमा दुईवटा काम भएको छ भने हामीले आफ्टरको साथमा पास्ट पर्फेक्ट र अर्को भागमा सिम्पल पास्ट टेन्स प्रयोग गर्दछौं। बिफोर पास्टमा दुईवटा काम भयो भने बिफोर प्लस सिम्पल पास्ट र अर्को भागमा पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्दछौं। नो सुनर ह्याड प्लस सब्जेक्ट प्लस पास्ट पार्टिसिपल देन प्लस सब्जेक्ट प्लस पास्ट फर्म चाहिँ हामीले पास्टमा दुईवटा कामहरू भयो, एउटा काम सकिँदा नसकिँदै अर्को काम भएको थियो भनेर जनाउनु पर्दा यसरी लेख्ने गर्छौं र यसको विकल्पमा हामीले फेरि सब्जेक्ट प्लस ह्याड ओन्ली जस्ट प्लस पास्ट पार्टिसिपल प्लस व्हेन प्लस सब्जेक्ट प्लस पास्ट फर्म पनि प्रयोग गर्दछौं। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यो आस्पेक्ट नेपालीमा हुँदैन। सामान्यतया हामीले यसलाई पूर्ण अविच्छिन्न भूतकाल भनेर ट्रान्सलेट गर्ने गरेका छौं। पूर्ण अविच्छिन्न भूतकाल भन्ने आस्पेक्ट नेपालीमा हुँदैन। यसको सट्टामा हामीले पास्ट कन्टिन्युअस टेन्सले नै काम चलाउँदै आइरहेका हुन्छौं। Our match got interrupted our match got interrupted. We had been playing it for an hour. हाम्रो म्याच अवरुद्ध भयो। हामी 1 घण्टादेखि खेल्दै आइरहेका थियौं। यसरी पास्टमा कुनै काम हुँदै गरिरहेको थियो भन्नको लागि हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्दछौं र यो टेन्समा सामान्यतया फर प्लस पिरियड अफ टाइम आउने गर्दछ र अर्को भाग चाहिँ सिम्पल पास्ट टेन्स हुने गर्दछ। She gave up drinking. She had been drinking for 10 years. उनले पिउन छाडिन्। उनले 10 वर्षदेखि पिउँदै आइरहेकी थिइन्। Rina was tired because she had been washing her clothes for hours. Rina थाकेकी थिइन् किनकि उनले घण्टौंदेखि लुगा धुँदै गरिरहेकी थिइन्। Rita passed because
She had been working hard for a decade. रिता पास भइन् किनकि उनले एक दशकदेखि कडा मेहनत गर्दै आइरहेकी थिइन्। यो उदाहरणको आधारमा अब पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हुन्छ र नेपालीमा कस्तो खालको संरचना प्रयोग हुन्छ यो पत्ता लगाऊ र अर्को कुरा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स कस्तो अवस्थामा प्रयोग हुन्छ यो पनि पत्ता लगाउँ त विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरू पत्ता लगाए होलान्। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड बीन प्लस भर्ब फोर हुन्छ। यो अंग्रेजीको स्ट्रक्चर भयो र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेपालीमा स्ट्रक्चर यस्तो हुन्छ धातु प्लस दै गरिरहेको थिएँ। जस्तो म 10 वर्षदेखि अंग्रेजी सिक्दै गरिरहेको थिएँ। I had been learning English for 10 years. हामीसँग दै गरिरहेका थियौं हुन्छ। जस्तो we had been playing for 10 hours. र उसँग दै गरिरहेको थियो हुन्छ। He had been writing. उसले लेख्दै गरिरहेको थियो। त्यस्तै उनीसँग दै गरिरहेकी थिइन् हुन्छ। जस्तो she had been studying. तिनले पढ्दै गरिरहेकी थिइन्। त्यस्तै गरेर तिनीहरूसँग दै गरिरहेका थिए हुन्छ। They had been sleeping. तिनीहरू सुत्दै गरिरहेका थिए। Uses of past perfect continuous tense. For the action happening for a period before something happened. कुनै पनि कुरा हुनुभन्दा अगाडि कुनै काम हुँदै गरिरहेको थियो भनेर जनाउनको लागि हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्दछौँ। त्यस्तै गरेर for that action if another action in the past is cause and effect. For that action if another action in the past is cause and effect. कुनै पनि पास्ट एक्सनको कज एन्ड इफेक्टमा रहेको सेन्टेन्सलाई पनि हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा प्रयोग गर्दछौँ। In today's lesson, dear students, you learned all the aspects of past tenses. This much for today. Thank you.